अब हाम्रो देशको कुरा गर्ने हो भने प्रथम त सर्वप्रथम त मैले जति पनि आइरहेको यो घटनाहरूको बारेमा भन्नु जरुरी उचित लाग्दैन अहिले किन यो सबैजनालाई थाहा भएकै कुरा हो र अब जब नीतिगत रूपमा अब यसलाई समाधानको बाटोमा हामी जान्छौँ होइन जहिले पनि एउटा जस्तो स्पेसली कुनै पनि मेडिकल टर्ममा भन्दाखेरि हामी जहिले बिरामी भइसकेपछि आउँदाखेरि औषधि उपचारतिर जान्छौँ सो तर डायग्नोसिस कसरी हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ सो स्पेसली इन्फ्रास्ट्रक्चर र यो साइबर सेक्युरिटीको कुरा गर्दाखेरि पनि डायग्नोसिस के हो भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ सो डायग्नोसिस गर्दाखेरि हाम्रो देशमा अहिले एकदमै सबसेभन्दा ठुलो कुरा भनेको के भन्दाखेरि केलाई सुरक्षा दिने भन्ने कुरा नै छैन होइन सो त्यो कुरा सुरुमा जान्नुपर्छ सुरक्षा दिने के त किनभने अघिल्लो तपाईँको सेसनमा पनि ब्याङ्किङ र नेपाल टेलिकमलाई टार्गेट गरिएर भनौँ न नेपाल टेलिकम अथोरिटी र नेपाल राष्ट्र ब्याङ्कलाई टार्गेट गरिएर सोधिएको क्वेसन्सहरू थियो के साइबर सुरक्षा भनेको चाहिँ आइएसपी टेलिकम र ब्याङ्क मात्रै हो त साइबर सुरक्षा चाहिँ खालि डेटा चाहिँ साइबर भनौँ न सिटिजनको डेटा चाहिँ खालि र नेपालको ब्याङ्कहरू र आइएसपी टेलिकममा मात्रै छ त अथवा सरकारमा मात्रै छ त भन्ने कुरा सुरुमा आइडेन्टिफाई गर्नु पऱ्यो सो डेटा कहाँनिर छ त हाम्रो देशको जनताको डेटाहरू कहाँ छ त सो त्यो इन्डस्ट्री सुरुमा थाहा पाउनु पऱ्यो होइन हाम्रो सबसेभन्दा क्रिटिकल इन्फ्रास्ट्रक्चर के हो डिफाइन गर्नु पऱ्यो टेलिकम हो नेपाल इलेक्ट्रिसिटी अथोरिटी हो होइन तपाईँको नेपाल खानेपानी संस्था हो कि हस्पिटल हो कि होइन अब त अथवा युनिभर्सिटी हो कि के हो त हाम्रो तपाईँको क्रिटिकल इन्फ्रास्ट्रक्चर र क्रिटिकल डेटाहरू जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ किनभने जुन डेटा बाहिरियो भने जस्तो मलाई अहिले भन्नुहुन्छ भने चाहिँ म ब्याङ्किङ डेटा बाहिर लिक भयो भने ठुलो मान्दिनँ तर हस्पिटलको डेटा बाहिर लिक भयो भने म ठुलो मान्छु किनभने त्यो हस्पिटलको डेटाले मिसयुज भयो भने मान्छेको ज्यान जानुसक्छ होइन सो डेटालाई पहिला क्लासिफाई गरौँ चिनौँ इन्फ्रास्ट्रक्चर के हो त्यही अनुसारले नीतिगत रूपमा हाम्रो देशमा सबसेभन्दा सुरुमा जब सुरक्षाको कुरा आउँछ भने हाम्रो देशमा प्रोभिजन छ हाम्रो संविधानमा प्रोभिजन छ कि नेसनल सेक्युरिटी भनेर त्यसलाई नै सुरुमा चाहिँ नेसनल सेक्युरिटीमा चाहिँ नेसनल साइबर सेक्युरिटी राख्ने हो कि प्रोभिजनमै सो त्यो कुरा पनि आउँछ र त्यही अन्तर्गत चाहिँ नीतिगत रूपमा जाने भने चाहिँ इन्फ्रास्ट्रक्चरलाई सेक्युरिटी दिनुभन्दा अगाडि चाहिँ हाम्रो नीति नियमहरू चाहिँ अभाव छ जुन चिज म वान बाई वान भन्दाखेरि चाहिँ सबसेभन्दा पहिला चाहिँ म्यान्डेट गर्नुपर्ने हो साइबर सेक्युरिटीको म्यान्डेट के हो त सो इन्टरनेसनल प्र्याक्टिसमा तपाईँको म्यान्डेट भनेको जहिले पनि फर्स्टमा साइबर सेक्युरिटी अपरेसन्स आउँछ सो ओभरअल के भइरहेछ हेर्ने चिज एउटा म्यान्डेट भयो सेकेन्डमा भनेको चाहिँ तपाईँको साइबर क्राइमलाई काउन्टर गर्ने युनिटहरू चाहियो जुन अहिले साइबर ब्युरो मात्रै छ तर त्योभन्दा अझै ज्यादा चाहिन्छ त्यसपछि आएर साइबर इन्टेलिजेन्स होइन तपाईँको एट्याक भनेको त हाम्रो जनताको भनौँ न पैसा चोर्नुलाई मात्रै होइन देशको क्रिटिकल डेटा चोर्नुलाई पनि हुन्छ सो इन्टेलिजेन्स चाहियो त्यसपछि भनेको हाम्रो के भन्छ साइबर क्राइसिस म्यानेजमेन्ट प्रोग्राम र टिम पनि चाहियो जस्तै अस्तिकै तपाईँको सरकारी कार्यालयको जुन सर्भरमा एट्याक भयो त्यतिखेर साइबर क्राइसिस हो त्यो सो त्यतिखेर कसले म्यानेज गर्ने हो त सो त्यस्तो प्रोग्रामहरू छ र अन्तिममा भनेको चाहिँ तपाईँको साइबर गभर्नेन्स साइबर सिक्युरिटीको गभर्नेन्स र डिप्लोमेसी हाम्रो देशमा अहिले सबसेभन्दा गाह्रो भनेको साइबर डिप्लोमेसी छ सो अघिको सेसनमा पनि त्यही कुराहरू आयो जब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामी समन्वय गर्नुपर्ने हुन्छ त्यतिखेर चाहिँ हाम्रो देशमा कुनै पनि डिप्लोमेसी छैन सो त्यो कारणले गर्दाखेरि चाहिँ समस्याहरू आइरहेछ सो यसलाई हेरेर चाहिँ तपाईँको विभिन्न नीतिहरू होइन हाम्रो अहिले साइबर सिक्युरिटी फ्रेमवर्क पोलिसी मात्रै भनिरहेछौँ तर हामीलाई चाहिने भनेको के भन्दा एक्ट चाहिएको छ पोलिसी होइन होइन एक्ट नै चाहिएको छ साइबर सिक्युरिटीको डेटा प्रोटेक्सनको एक्ट साइबर सिक्युरिटीको तपाईँको इन्फर्मेसन सेक्युरिटीको म्यानेजमेन्टको एक्ट चाहिएको छ होइन जस्तो अस्तिकै केसमा भन्दाखेरि पनि भनौँ न अहिलेसम्म जति पनि गभर्मेन्ट सेक्टरमा साइबर एट्याकहरू आएको छ कुनै पनि रिपोर्ट भएको छैन सो त्यसलाई पनि कानुनी दायरामा ल्याउनु पऱ्यो त्यसको लागि डेटा ब्रिच नोटिफिकेसन एक्टहरू चाहियो त्यसपछि अहिले हामी फेडरलिजममा गइसकेछौँ सो फेडरल लेभलमा साइबर सेक्युरिटीको एक्टहरू चाहियो सो विभिन्न किसिमको एक्टहरू यति धेरै चाहिसकेछ हामी त्योतिर नगइकन चाहिँ इन्फ्रास्ट्रक्चर लेभलमा या तपाईँको डेटा प्रोटेक्सन्स भल्नरेबिलिटी म्यानेजमेन्ट या तपाईँको एक्सप्लोइट प्रोटेक्सन्सको कुरा गर्ने गाह्रो छ कि जबसम्म हामी नीतिगत रूपमा त्यो एउटा कुनै पनि
कानून रूपमा हामीलाई काम गर्नको लागि वातावरण बन्दैन भने चाहिँ टेक्नोलोजीले त्यसले कहिले पनि प्रोटेक्ट गर्न सक्दैन।